तपाईले म प्रमाण म भन्दैछु नि कुरा हेला नगर्नुस् म एकदम सम्मान दिइसक्यो भने चाहिँ हैन तपाईले सुन्नुस् न यहाँ अनपढको हिसाबले तपाईलाई पढेको र नपढेको मैले भनेको छु नि तर जानकारी कमी छ भनेको जतिखेर सिनेमा तपाईलाई अन्दाज र त्यतिखेर अर्को सुनिल मान्दरको सिनेमा पनि एकै समय बुधबार लागेको त्यतिखेर रिसेन्टली लागेको राज्य भन्ने सिनेमा लागेको थियो एउटा समिति गठन गरेर निर्मातासँग तपाईलाई त्यो डकुमेन्ट्स अहिले दिन सकिन्छ त्यतिखेर जरिवाना गराइएको छ दुईटै सिनेमालाई र त्यसपछि चलचित्र संघ र निर्माता संघको एउटा तीन जनाको कार्यदल बनाएर नयाँ चिराबाट जाने यो हाम्रो यस्तो भयो भनेर हामीसँग डकुमेन्ट्स छ भनेपछि तपाईले कसरी त्यो दिनको कुरा फेरि अहिले जोड्न सक्नुहुन्छ जानकारी त्यसको तपाईलाई छैन भनेको मैले तपाईलाई अनपढ भनेको छैन यी हुन् चलचित्र निर्माता संघका अध्यक्ष राजकुमार राई जो एक पत्रकारको जिज्ञासामा केही आवेगमा आउँदै जवाफ दिँदैछन् बारम्बार हलहरूको संस्था नेपाल चलचित्र संघसँग विभिन्न खालका सम्झौता गरे पनि निर्माता संघ र चलचित्र संघले कार्यान्वयन भने गर्न सकेका छैनन् यसपटक पनि निर्माता संघ र चलचित्र संघले 11 बुँदे सम्झौतामा हस्ताक्षर गरेका छन् तर रमाइलो कुरा के छ भने नेपाली चलचित्रको विकासका लागि भनिएको यो सम्झौता कार्यान्वयन नै हुन्छ भन्ने धेरैलाई विश्वास छैन रेखा थापाको चलचित्र हिम्मतवाली काठमाडौँमा बुधबार हलले चलाएपछि सुरु भएको चलचित्र र निर्माता संघको युद्ध केही मात्रामा थामथुम भएको छ तर चलचित्र बनाउँदा निर्माता संघको सदस्य हुनुपर्ने र फिल्म चलाउँदा र वितरण गर्दा चलचित्र संघको सदस्य हुनै पर्ने सम्झौताले कता कता सिन्डिकेट लादिएको हो कि भन्ने आभास पनि गराएको छ चलचित्र उद्योगमा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँले केही न केही सदस्य त तयार गर्नुपर्छ मैले अघि नै तपाईँलाई जोडिसके राज्यलाई किनभने एक तन्त्र हिसाबले तपाईँहरूले प्रश्न गर्नुहुन्छ तर कस्तो छ भन्दाखेरि कति कुराहरू हाम्रो दैनिकी रूपमा घटिने घटनाहरूलाई तपाईँको नजरबाट तपाईँले ब्रिफ गर्नुहुन्छ तर हाम्रो नजरमा त्यो प्रकारले हामीले सोचिरहेको अवस्था हुँदैन सङ्घ संस्थामा भोलि तपाईँ पनि जानुहुन्छ यो मेरो बाउले दिएको अंश र दाइजो होइन तपाईँहरू पनि आउनु सक्नुहुन्छ संस्था सञ्चालन गर्नुपर्ने नीति नियम अर्कै छ त्यहाँ बाध्यता अर्कै छ रुल गर्ने बाध्यता अर्कै छ त्यो पैसा कलेक्सन गरेर घर बनाउने होइन त्यो पैसा तपाईँहरूबाट सदस्यहरूबाट लिएर ब्याङ्कमा जम्मा गर्ने होइन निर्माताहरू हलबाट नै शोषित भएको गुनासो आइरहँदा शून्य जस्तै गतिविधि बनाएको निर्माता संघले काम गरे है भनेर देखाउन खोजेको छ तर क्षणिक समयमै चर्किहाल्ने निर्माता संघका अध्यक्ष राजकुमार राईले अघिल्ला सहमतिसँगै यो सहमतिलाई कसरी कार्यान्वयन गर्लान् र निर्माताको हित होला भन्ने जिज्ञासा सबैलाई छ